नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल र म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। गठबन्धनलाई चुनाव मार्फत अनुमोदन गर्न भरतपुरबाट शीर्ष नेताको आह्वान। गठबन्धन टुटे दुर्घटनाको चेतावनी। गठबन्धनको औचित्य नभएको ओलीको जिकिर। आयोगद्वारा निर्वाचन आचार संहितामा कडाई। 40 जना भन्दा बढीसँग स्पष्टीकरण। सामाजिक सञ्जाल अद्यावधि गर्न गरेको आयोगको आग्रह दलहरूद्वारा अस्वीकार। निर्वाचनमा स्वास्थ्य सतर्कता अपनाउने गरी प्रबन्ध मिलाइएको आयोगद्वारा स्पष्ट। समन्वयमा काम भइरहेको मन्त्रालयको भनाई। सतर्कता अपनाउन आग्रह। प्रहरी महानिरीक्षक बडुवा प्रकरणमा सर्वोच्चले दिएन अन्तरिम आदेश। सिंहलाई कामकाज गर्न बाटो खुल्यो। जेठ 17 गते दुवै पक्षलाई लिखित जवाफसहित उपस्थित हुन आदेश। कोभिडले थला परेको पर्यटन क्षेत्रमा उत्साह। पर्यटक आगमनमा उल्लेख्य वृद्धि। पदयात्रा, पर्वतारोहण, हिमाली क्षेत्रमा चहल पहल। नेपाल विश्वकै सुरक्षित गन्तव्य। इराकमा बालुवाको आँधी आउँदा 1000 जना भन्दा धेरै जनामा श्वास प्रश्वासमा समस्या। 6वटा प्रान्त प्रभावित। र 6औं संस्करणको आरबीबी एनभीए राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल लिगमा हेल्प नेपाल, कलकोट स्पोर्ट्स क्लब, नेपाल पुलिस र एपीएफको जित। अब समाचार विस्तारमा। धेरैको चासो रहेको चितवनको भरतपुरमा गठबन्धनका उम्मेद्वारहरूलाई जिताउन गठबन्धन आबद्ध दलका शीर्ष नेताहरूले आह्वान गरेका छन्। उनीहरूले गठबन्धन दायाँ बायाँ भए देश दुर्घटनामा जाने चेतावनी पनि दिएका छन्। एक रिपोर्ट। चितवन कांग्रेसको व्यापक असन्तुष्टिका बावजुद नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी छोरी रेणुले भरतपुरमा मेयरको टिकट फाइन। त्यसप्रति असन्तुष्ट एक समूहले विद्रोह गर्दै पूर्व सांसद जगन्नाथ पौडेललाई उम्मेद्वार खडा गरे। त्यही चर्चित भरतपुर महानगरमा बिहिबार सत्ता गठबन्धनले आयोजना गरेको चुनावी सभामा ती दलका शीर्ष नेताहरूले सम्बोधन गरे। सबैजसो नेताहरूले वर्तमान गठबन्धन टुटे देश दुर्घटनामा पर्ने सन्देश दिन खोजिरहेका थिए। कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले आफू 82% मतका साथ सभापति बनेकोले आफ्नो निर्णय पार्टीको अत्याधिक बहुमतको निर्णय भएको बताए। उनले रेणुले धेरै विकास गरेकाले जिताउनै पर्ने उम्मेद्वार भएको भन्दै मत मागे। रेणु दाहालजीलाई कुनै पनि शङ्का नहुने स्थितिबाट सहयोग गर्नुपर्छ भन्ने मेरो माग छ। त्यसकारण चाहिँ कामको कुरा भन्नुहुन्छ भने मलाई धेरै मानिसले भन्नुहुन्छ बेरुजी नभएको, बेरुजी कहीँ पनि बेरुजी नभएको नगरपालिका मेयर हो, बेरुजी नै छैन। आफ्नो गृह जिल्लामा कांग्रेसबाट भएको विद्रोहप्रति जानकार माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले गठबन्धन दलबीच सच्चा समझदारी अनुरूप परिणाम नआए देश दुर्घटनामा जाने चेतावनी दिए। उनले प्रचण्डलाई ठेगान लगाउन देशी विदेशी शक्ति लागि परेको पनि आरोप लगाए। आजको दिनदेखि एउटा नयाँ लहर अब चितवनमा सुरु हुन्छ र यो जित अभूतपूर्व असाधारण जितको रूपमा अगाडि आउनेछ। यसले सिंगै राष्ट्रलाई एउटा सन्देश दिनेछ। भरतपुर अघि यहाँ भनिए जस्तै भरतपुर महानगरपालिकामा सिंगै देशको ध्यान छ। मलाई हिजो आज केही मान्छे अन्ततः चुनाव लागेकै छैन, चुनाव एउटै छ भरतपुरमा। चुनाव हेर्नु छ भने भरतपुर जाने भन्नुभयो केही साथीहरूले, केही बुद्धिजीवी साथीहरूले। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संविधान र लोकतन्त्र बचाउन गठबन्धन अपरिहार्य भएको बताएका थिए। वाशिंटन जानु र नेपालमा राजतन्त्रलाई फालेर गणतन्त्र ल्याउने उस्तै कुरा हो भनेर निराशा छर्ने व्यक्ति, गणतन्त्र विरोधी व्यक्ति आज गणतन्त्र विरोधी शक्तिसँग साँठगाँठ गर्दैछ। त्यसो हुनाले उनी बैलगाडा दर्शनका प्रवर्तक दार्शनिक बैलगाडा दार्शनिक केपी ओलीजी हो। दोस्रो, उनी गफाडी गफाडी। यस अर्थमा गफमा उनलाई कसैले सक्दैन।
गफमा उनले विद्यावारिधि प्राप्त गरेका छन्। सभामा काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले काङ्ग्रेसको प्रतिस्पर्धा माओवादीसँग नभएर एमालेसँग भएको बताएका थिए। काङ्ग्रेस केन्द्रीय सदस्य टेकप्रसाद गुरुङ, चितवन काङ्ग्रेसका निवर्तमान सभापति जितनारायण श्रेष्ठले प्रचण्डतर्फ इङ्गित गर्दै फेरि धोका नदिने प्रतिबद्धता जनाउन माग गरेका थिए। चितवनमा गठबन्धनका तर्फबाट मेयरमा रेणु दाहाल, उपमेयरमा चित्रसेन अधिकारी प्रतिस्पर्धामा छन् भने काङ्ग्रेसबाट विद्रोह गरी जगन्नाथ पौडेलले उम्मेदवारी दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्ना शाखा सन्तान र नाता गोताको व्यवस्थापन गर्न 5 दलीय गठबन्धन बनेको आरोप लगाएका छन्। कैलालीको बर्दीगोरिया गाउँपालिकाको चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले कुनै गन्तव्य नभएको गठबन्धनको उद्देश्य सरकारमा पुग्ने र आफन्त नाता गोताको व्यवस्थापन गरेर बाँडीचुडी खाने मात्र रहेको आरोप लगाएका हुन्। उनले स्थानीय चुनावले परामदेशी गठबन्धन सरकारलाई विदाई गर्ने सन्देश दिनुपर्ने बताए। अध्यक्ष ओलीले परामदेशी गठबन्धन सरकार कसरी बनेको भन्ने सबैलाई थाहा भएको भन्दै गठबन्धन सरकारलाई विदाई गर्ने सन्देश स्थानीय तहको निर्वाचनले दिनुपर्ने बताए। ओलीले मुलुकमा अहिले एमाले एकातिर र गठबन्धन अर्कोतिर रहेको भन्दै कांग्रेसले घोषणा पत्रमा एमालेले गरेको विकासको विरोध गरेको आरोप लगाए। ओलीले कांग्रेसको घोषणा पत्रमा आफ्ना सभापतिको नाम 8 ठाउँमा लेखेको र एमाले अध्यक्षको नाम 42 ठाउँमा लेखेर गाली गलौज गरेको आरोप लगाए। ओलीले रेशम चौधरीलाई जेल हाल्नुपर्ने कुनै कारण नभएको बताएका छन्। हुँदै नभएको मुद्दा चलाएर थारू नेताहरूलाई थुनेर राखेको बताएका हुन्। हामी बहुदलीय लोकतान्त्रिक प्रतिस्पर्धा मार्फत देशको 3 तहको सरकार अर्थात् नेतृत्व छान्ने व्यवस्थाको अवलम्बन गरिरहेका छौं। चुनावी उम्मेद्वार चयनका लागि भन्दै कांग्रेस, एमाले, माओवादी लगायतका सबै दलले पद्धतिको विकास पनि गरेका छन्। तर पार्टीको विधान विधि भन्दा नेतृत्वको स्वार्थ हावी हुँदा बागी उम्मेदवारी दिने र पार्टी अनुशासन नमानेको भन्दै कारबाही भइरहेका छन्। दलीय उम्मेद्वारहरूलाई चुनौती दिने गरी स्थानीय तह निर्वाचनमा चर्चामा आएका स्वतन्त्र उम्मेद्वारहरू कस्ता छन् त? एक रिपोर्ट। बहुदलीय लोकतान्त्रिक शासन प्रणाली रहेको मुलुकमा कुनै एक राजनीतिक दलको विकल्प अर्को दल नै हुन्छ। तर यहाँ सिद्धान्त र विधि बाहिरबाट चल्ने राजनीतिक दल र नेतृत्वको मनोमानीका कारण चुनावमा स्वतन्त्र उम्मेदवारी दिनेहरू बढ्न थालेका छन्। कोही दलबाटै विद्रोह गर्नेहरू त कोही समाजमा विभिन्न पेशा व्यवसायबाट स्थापित भएर चुनावको स्वतन्त्र प्रतिस्पर्धामा होमिएका छन्। कतिपय स्वतन्त्र उम्मेद्वारले दलीय उम्मेद्वारलाई कडा टक्कर दिने देखिएको छ। दलबाट उम्मेद्वार बनेर चुनाव जिते पनि जनताले चाहे जस्तो काम गर्न नसक्दा स्वतन्त्र उम्मेद्वारहरू बलियो बन्दै गएका छन्। जसरी लोकतन्त्र प्राप्त भयो, लोकतन्त्रले जनतालाई जुन सेवा सुविधा सहुलियत दिनु पर्थ्यो त्यो प्रत्याभूति गर्न सकेन। फलत के नेतृत्वले सीमित स्वार्थमा केही निकट मान्छेहरूलाई, व्यक्तिहरूलाई जुन केन्द्रबाट टिकट बाँड्ने अभ्यास आयो, यो आइसकेपछि जिल्लाको नेतृत्वले पनि त्यसलाई इन्कार गर्यो र आम रूपमा विद्रोहमा पार्टी पङ्क्ति अथवा पार्टी मूल नेतृत्व पङ्क्ति विरुद्ध चाहिँ के अरे मतदाताहरू अथवा कार्यकर्ताहरू नै त्यसको विरुद्धमा छन्। यसले के देखाउँछ भने हाम्रो लोकतन्त्रले सही ट्र्याक लिइरहेको छैन। स्थानीय तह निर्वाचनमा सर्वाधिक चर्चाको केन्द्र बन्दै आएको भरतपुर महानगरपालिकाको प्रमुख पदमा स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलको चर्चा चुलिएको छ। भुइँकटर निर्वाचन चिन्ह मार्फत चुनावको मैदानमा उत्रिएका पौडेल कांग्रेसका पुराना नेता हुन्। बागी उम्मेदवारीसँगै पार्टीको साधारण सदस्यता समेत खोसिएका पौडेलले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालकी छोरी रेणु दाहालको जितमा तगारो बन्न सक्ने टिप्पणी भइरहेको छ। सहमतिमै क्षेत्रीय प्रतिनिधि चयन भएका पौडेलसँग 2049 सालको स्थानीय निर्वाचनमा तत्कालीन भरतपुर नगरपालिकाको उपप्रमुख र राष्ट्रिय सभाको सदस्य समेतको अनुभव छ। काठमाडौँ महानगरपालिकाको प्रमुख पदमा स्वतन्त्र तर्फबाट उम्मेद्वार बनेका बालेन्द्र शाह बालेन समेत यति बेला चर्चामा छन्। लौरो चुनाव चिन्ह पाएका बालेन इन्जिनियरसँगै चर्चित र्यापर समेत हुन्। मतदानमा पार्टीका कार्यकर्ता पङ्क्तिको बाहुल्य रहेको चुनावी प्रतिस्पर्धामा बालेनको जित सहज नभए पनि उनले युवाहरूको भोट आफ्नोमा पारेर दलीय उम्मेद्वारलाई ठूलै चुनौती खडा गर्ने आकलन गरिएको छ।
प्रदेश 1को राजधानी समेत रहेको विराटनगर महानगरपालिकामा समेत मेयरका उम्मेद्वार बनेका उमेश यादव र उपप्रमुख उम्मेद्वार बनेकी नमिता नेउपानेको चर्चा व्यापक छ। लालटेन चिन्ह मार्फत चुनावी मैदानमा होमिएका यी दुवैजना उम्मेद्वारले दलीय उम्मेद्वारमाथि चुनौती खडा गर्दैछन्। समानुपातिक समावेशिताको वकालत गर्ने जसपा अध्यक्ष उपेन्द्र यादवले छोरा अमरेन्द्र यादवलाई उम्मेद्वार बनाएपछि अघिल्लो निर्वाचनमा राम्रो मत पाएका उमेशले पार्टीबाट विद्रोह गरेका छन्। माओवादी केन्द्रबाट असन्तुष्ट हुँदै उपमेयरमा स्वतन्त्र उम्मेदवारी दिएकी नेउपानेले समेत विराटनगरको चुनावी प्रतिस्पर्धालाई रोचक बनाउने आकलन भइरहेको छ। पोखरा महानगरमा समेत दलीय उम्मेद्वार जस्तै 2 स्वतन्त्र मेयरका उम्मेद्वारको चर्चा चुलिएको छ। अटेरी अभियान चलाइरहेका स्वतन्त्र उम्मेद्वार तथा लेखक गणेश पौडेलले निर्वाचनमा राम्रो मत ल्याउने आकलन भइरहँदा काङ्ग्रेसबाट विद्रोह गरेका विमल बहादुर कार्कीले समेत चुनावी प्रतिस्पर्धालाई रोचक बनाएका छन्। मेयरको भाग सत्ता गठबन्धनको एकीकृत समाजवादीलाई दिएपछि विद्रोह गरेका काङ्ग्रेस पोखरा महानगर कार्य समितिका पूर्व सभापति समेत रहेका कार्कीले गठबन्धनको मतमा ठूलै प्रभाव पार्ने आकलन भइरहेको छ। जनकपुर उपमहानगरमा समेत मेयरका स्वतन्त्र 2 उम्मेद्वार चर्चामा छन्। काङ्ग्रेसबाट विद्रोह गरेका मनोज शाह र रमन कन्स्ट्रक्सनका मालिक समेत रहेका समाजसेवी बलराम महतोले दलीय उम्मेद्वारलाई कडा टक्कर दिँदैछन्। काङ्ग्रेसबाट यसअघिको चुनावमा उपविजेता बनेका शाहसँगै व्यवसायी महतो पटक पटक विद्रोही उम्मेद्वारलाई अनुमोदन गरेको जनकपुरको विगतका कारण हौसिएका छन्। यता धनगढी उपमहानगरपालिकाको प्रमुख पदका स्वतन्त्र उम्मेद्वार बनेका व्यवसायी गोपाल हमालले दलीय उम्मेद्वारलाई टक्कर दिने आकलन भइरहेको छ। आप चुनाव चिन्हबाट प्रतिस्पर्धी बनेका उनी यस क्षेत्रका चर्चित व्यवसायी हुन्। अघिल्लो निर्वाचनमा उपविजेता बनेपछि विवेकशील साझाको राजनीतिमा होमिएका हमाल स्थानीय तह निर्वाचनको मिति घोषणा भएसँगै पार्टी राजनीतिबाट बाहिरिएर स्वतन्त्र उम्मेद्वार बनेका थिए। दलीय कार्यकर्ताको बाहुली रहेको निर्वाचनमा आम मतदाताले हाम्रो भन्दा राम्रालाई दलका भन्दा स्वतन्त्रलाई रोज्छन् वा गुनासो र आक्रोशका बीच दलीय पात्र नै अनुमोदन हुन्छन्। यसका लागि भने वैशाख 30 को नतिजा पर्खिनुपर्ने हुन्छ। स्थानीय तह चुनाव आउन मात्र 8 दिन बाँकी छ। उम्मेद्वारहरू चुनावी प्रचार प्रसारमा व्यस्त छन्। उनीहरूले घर दैलोदेखि सामाजिक सञ्जाल प्रयोग गरेर आफूलाई मत दिन आग्रह गरिरहेका छन्। निर्वाचन आयोगले सामाजिक सञ्जाल व्यवस्थित गर्न राजनीतिक दललाई आधिकारिक पेज सहित जानकारी गराउन आग्रह गरे पनि कसैले पनि जानकारी उपलब्ध आवश्यक नै ठानेनन्। एक रिपोर्ट। केही दिन अगाडि निर्वाचन आयोगले विभिन्न राजनीतिक दल तथा उम्मेद्वारहरूलाई आफ्नो सामाजिक सञ्जालको आधिकारिक नाम साइट दिन आग्रह गर्यो। त्यसको कारण थियो प्रचार प्रसार गर्दा आधिकारिक उम्मेद्वारबाट भएको छ कि फेक एकाउन्टबाट भइरहेको छ भनेर जान्नको लागि। आचार संहितामा उम्मेद्वारले मात्र चुनावी प्रचार गर्न पाउने उल्लेख छ। गलत व्यक्तिबाट गलत प्रकृतिका सन्देश प्रवाह हुन सक्ने सम्भावना न्यून गर्न आयोगले यस्तो आग्रह गरेको थियो। तर आयोगको आग्रहलाई कसैले पनि वास्ता गरेन। सबै उम्मेद्वार तथा कार्यकर्ताहरूले यही सामाजिक सञ्जालको प्रयोग गरेर प्रचार प्रसार गरिरहेका छन्। तर आधिकारिक पेज, आइडी वा साइट कुनै पनि पार्टी तथा उम्मेद्वारले आयोगलाई उपलब्ध गराएनन्। होइन, अहिले मेरो जानकारीमा त अब यो आइटी सेक्सनमा आयो होला, मेरो जानकारीमा छैन। तर उहाँहरू दिने क्रममा हुनुहुन्छ भन्ने मैले सूचना पाएको छु। अझै पनि दिने क्रममा छ? अहिलेसम्म आएको छैन। जति पनि ती भनेको तपाईँको आधिकारिक कसैले उम्मेद्वारले अथवा कुनै दलले आफ्नो जानी सामाजिक सञ्जाल मार्फत प्रचार प्रसार गर्न चाहन्छ भने उहाँहरूले आफ्नो आधिकारिक पेज खोल्नु पर्यो र त्यसको जानकारी आयोगमा दिनु पर्यो भने मात्रै। निर्वाचन आयोगले निर्वाचनलाई मर्यादित तरिकाले सम्पन्न गर्नका लागि अनुगमन पनि तीव्र पारेको जनाएको छ। प्रचार प्रसारका क्रममा सामाजिक सञ्जालको दुरुपयोग गरेर गलत विषय प्रस्तुत भएका छन् कि भनेर साइबर ब्युरोको सहयोगमा आइटी टिम नै परिचालित गरेको छ। सामाजिक सञ्जालमा गलत अफवाह फैलाउनलाई आयोगले कारबाही पनि सुरु गरिसकेको छ। अहिलेसम्म आचार संहिता पालना नगरेको भन्दै करिब 40 जनालाई आयोगले स्पष्टीकरण सोधिसकेको छ। कतिपयलाई दोहोर्याएर स्पष्टीकरण पनि सोधेको आयोगको भनाइ छ। अहिलेसम्म करिब 37-40 वटा आचार संहिता उल्लङ्घनका घटनालाई लिएर आयोगले कारबाही अगाडि बढाएको छ। कतिपय स्पष्टीकरण सोधेको छ, जवाफ आउने क्रममा छ, कतिको आएको छ, कतिपयले जवाफ आएको पनि आयोगलाई चित्त नबुझेर फर्दर कारबाही गरेको छ, निर्देशन जारी गरेको छ, सचेत गराएको छ। होइन, आयोगले स्थानीय तह चुनावका लागि जारी गरेको आचार संहिता कार्यान्वयन गर्न चौतर्फी पहल गरिरहेको छ। विभिन्न स्थानीय तहमा एउटा छुट्टै अनुगमन समिति बनाउनेदेखि सामाजिक सञ्जालमा हुने गलत गतिविधिलाई रोक्न पनि आयोगले पहल गरिरहेको जनाएको छ। आयोगको पहल कदमीलाई आत्मसात गरेर मतदाता, नागरिक समाज, राजनीतिक दल सबैले आचार संहिता पालना गरे चुनाव पक्कै पनि निष्पक्ष, भयरहित र स्वतन्त्र रूपमा सम्पन्न गर्न मद्दत पुग्नेछ।
निर्वाचन आयोगले बिहिबारसम्म निर्वाचन आचार संहिता उल्लङ्घन गरेको उजुरी र आरोपका आधारमा 37 व्यक्ति तथा राजनैतिक दललाई स्पष्टीकरण सोधेको छ। आयोगका प्रवक्ता शालिग्राम पौडेलले अहिलेसम्म कारबाही भने कसैलाई पनि नगरिएको जानकारी दिए। सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री र निर्वाचन पर्यवेक्षण समितिका अध्यक्ष लगायतलाई स्पष्टीकरण सोधिएको हो। जवाफ चित्त बुझ्दो नआए र निर्वाचन आचार संहिता 2078 को प्रतिकूल आएर कारबाही गर्ने आयोगले स्पष्ट पारेको छ। संहिता 2078 प्रतिकूल हुने गरी अभिव्यक्ति दिएकोले 24 घण्टाभित्र लिखित स्पष्टीकरण दिन आयोगले निर्देशन दिएको छ। पोखरेलले निर्वाचन आयोग माननीय आयुक्तहरू आयोगबाट जारी भएका निर्वाचन आचार संहिता 2078 र म्यादी प्रहरीलाई लान्छना लगाउने अभिव्यक्ति दिनुभएको थियो। आयोगले निर्वाचनको काममा खटिन इन्कार गर्ने कर्मचारीलाई प्रचलित कानुन बमोजिम कडा कारबाही हुने समेत जनाएको छ। मतदान अधिकृत सहायक मतदान अधिकृत सहायक कर्मचारी र मतगणना कर्मचारीलाई अति जरुरी मानवीय र संवेदनशील कारण परेको अवस्थामा बाहेक खटिएका कर्मचारीलाई फेरबदल नगर्न निर्देशन पनि दिएको छ। प्रवक्ता पौडेलले मतदान कार्यका लागि खटिएका सम्पूर्ण कर्मचारीहरूलाई अनिवार्य रूपमा आफू खटिएको ठाउँमा अविलम्ब जान र आफूलाई तोकिएको जिम्मेवारी पूरा गर्न आयोगले आदेश दिएको पनि जानकारी गराए। 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनका लागि आवश्यक पर्ने मतपत्र छाप्ने काम सकिएको छ। 23 वैशाखसम्म सबै जिल्लामा मतपत्र पुर्याइसक्ने आयोगको तयारी रहेको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकामा नेपाली कांग्रेस तथा सत्ता गठबन्धनका तर्फबाट मेयरकी उम्मेद्वार सृजना सिंह र नेकपा एमालेका मेयरका उम्मेद्वार केशव स्थापितसँगै स्वतन्त्र उम्मेद्वार बालेन शाह र विवेकशील साझा पार्टीकी समीक्षा बास्कोटाको पनि त्यत्तिकै चर्चा छ। सामाजिक सञ्जालमा पर्याप्त चर्चा बटुल्न सफल रहेका यी दुई उम्मेद्वारको चुनावी अभियानबारे तयार पारिएको स्थलगत रिपोर्ट। दर्शकबिन, काठमाडौँ महानगरपालिकाको मेयरको प्रतिस्पर्धालाई केही साना दल र केही स्वतन्त्र उम्मेद्वारहरूको इन्ट्रीले थप रोचक बनाएको छ। विशेष गरेर काठमाडौँ महानगरपालिकामा नेपाली कांग्रेस तथा सत्ता गठबन्धनका तर्फबाट मेयरकी उम्मेद्वार सृजना सिंह र एमालेका मेयरका उम्मेद्वार केशव स्थापितको बीचमा रोचक प्रतिस्पर्धा हुने आकलन गरिएको थियो। तर यतिखेर चर्चा केही स्वतन्त्र उम्मेद्वार र केही साना दलका उम्मेद्वारहरूले पनि बटुलिरहेका छन्। यद्यपि यो चर्चा भोटमा परिणत हुन्छ हुँदैन, नतिजामा परिणाममा परिणत हुन्छ हुँदैन, त्यो हेर्न बाँकी नै छ। तर चर्चा केही साना दलका उम्मेद्वार र स्वतन्त्र उम्मेद्वारहरूको पनि भइरहेको छ। यही तथ्यलाई ध्यानमा राखेर आज हामी विशेष गरेर स्वतन्त्र उम्मेद्वार बालेन शाह र विवेकशील साझाका तर्फबाट काठमाडौँ महानगरपालिकाकी मेयरकी उम्मेद्वार समीक्षा बास्कोटाको चुनावी अभियानको यहाँहरूलाई जानकारी गराउनेछौँ। दर्शकबिन, यतिखेर काठमाडौँ महानगरपालिकाका मेयरका स्वतन्त्र उम्मेद्वार बालेन शाह हामीसँग हुनुहुन्छ। उहाँको उम्मेदवारीको विषयमा, उहाँको आत्मविश्वासको विजयका लागि आत्मविश्वासको विषयमा हामी उहाँसँग कुरा गर्नेछौँ। बालेनजी, नमस्कार, स्वागत छ यहाँलाई। नमस्ते सर, नमस्ते, धन्यवाद। के छ, कतिको छ आत्मविश्वास जित्नेमा? एकदमै राम्रो छ। हाम्रो भिजन एजेन्डाहरू एकदम क्लियर भएर फैलिएको छ। सबै माझमा एकदम राम्रो फैलिएको छ। तपाईँको चर्चा कसरी हुन्छ भने सामाजिक सञ्जालमा त तपाईँको राम्रो भयो, तर त्यो भोटमा परिणत हुन्छ कि हुँदैन? सामाजिक सञ्जालमा देखिएको जुन जनमत छ त्यो सबै त भोटमा आउँदैन। सामाजिक सञ्जालमा जुन लेभलको हाम्रो जनमत देखाएको छ त्योभन्दा बढी चाहिँ रियल ग्राउन्डमा बढी छ हाम्रो। जुन हाम्रो घरदैलोमा गर्दाखेरि, हामीले र्यालीहरू गर्दाखेरि, चोकमा गल्ली गल्लीमा जाँदाखेरि त्योहरू राम्रो फिडब्याक पाइरहेको छ। तर सामाजिक सञ्जालले जिताउने होइन भन्नेहरू पनि छन्, के भन्नुहुन्छ? ग्राउन्डमा देखिहाल्नु भएको छ तपाईँहरूले, ग्राउन्डमा पनि राम्रै छ। हजुर, राम्रो छ, ग्राउन्डमा राम्रो। विश्वस्त हुनुहुन्छ तपाईँ? एकदम विश्वस्त, एकदम। यहाँ जरा गाडेर बसेका दुईटा प्रमुख दललाई तपाईँले कसरी चुनौती दिन सक्नुहोला? त्यो दुईटा दल हाम्रो चुनौती नै होइन, हामी कसैको विरुद्धमा उठेको होइन, हामी भनेको नगरवासीको लागि उठेको हो। त्यही भएर त्यो दुईटा दलको बारेमा हामी सोच्दै। दर्शकबिन, यतिखेर हामी विवेकशील साझा कि काठमाडौँ महानगरपालिकाकी मेयरकी उम्मेद्वार समीक्षा
बास्कोटासँग छौँ। बास्कोटाज्यू नमस्कार, स्वागत छ यहाँलाई। धेरै धेरै धन्यवाद। के छ जोडतोड साथ पुरै त्यो प्रचारमा हुनुहुन्छ होइन? हजुर हजुर, देखिहाल्नुभयो हामी घर दैलो कार्यक्रममा छौँ। अब निरन्तर नागरिकहरूसित अन्तर्क्रिया गर्ने, उहाँहरूको समस्या के छ बुझ्ने र उहाँहरूलाई भोट माग्ने अभियानमा छौँ। कस्तो पाउनु भएको छ अहिलेसम्म प्रतिक्रिया? अहिलेसम्मको प्रतिक्रिया निकै उत्साहित छ र राम्रो पाइराखेका छौँ। र उहाँहरूले के भनिरहनु भएको छ भने हामी पुराना दलदेखि वाक्क भइसकेका छौँ। अब हामी चाहिँ नयाँलाई हेर्न चाहन्छौँ, परिवर्तन हेर्न चाहन्छौँ भनेर भनिराख्नु भएको छ। त्यो हिसाबले गर्दा हामी उत्साहित पनि छौँ। र उहाँले हामीलाई भनेको चाहिँ पुराना दललाई हामीले धेरैचोटि दियौँ, यिनीहरू सुध्रिन्छन् कि भनेर धेरैचोटि हेऱ्यौँ। यसपालि चाहिँ हामी मोमो चाउमिन रोज्दैनौँ, तपाईँहरूलाई रोज्छौँ भन्नुभएको छ। यी त भयो काठमाडौँ महानगरपालिकामा मेयरका उम्मेदवारहरूका कुरा। दर्शकबिन, हामीले काठमाडौँ महानगरपालिकाका आम सर्वसाधारण यहाँका मतदाताहरूसँग पनि उनीहरूको प्रतिक्रिया लिएका छौँ। उनीहरू काठमाडौँमा कस्तो नेतृत्व चाहन्छन् र अब आउने मेयरबाट उनीहरूका के कस्ता अपेक्षाहरू छन् त्यो विषयमा हामीले आम सर्वसाधारणसँग कुरा गरेका छौँ। र हामी काम गरेर खाने मान्छेले के चुनाव लाग्नु त्यही पनि हल्का लागेको छ। कस्तो नेतृत्व आओस् भन्ने चाहनुहुन्छ काठमाडौँ महानगरपालिकामा? काठमाडौँको नगरपालिकामा अब हामी मजदुर गरेर खाने मान्छेलाई राम्रै आए राम्रो लाग्छ। हेरिदिने होस् होइन? हेरिदिने होस्। जनतालाई सुविधा दिन्न। अब को मेयर आएर कसले जितेर के फाइदा? ती सबैलाई राम्रो दिएपछि, सबैलाई सुविधा दिएपछि राम्रो भयो। मेयरले अब सबैभन्दा पहिला त काठमाडौँको फोहोरको व्यवस्थापन गर्न सक्नु पर्यो। त्यहाँमाथि हाम्रो जुन अनावश्यक पार्किङहरू छ, पार्किङहरूलाई अलिकति मिलाउनु पर्यो। अब बाटोमा जहाँ तै तरकारीहरू राखेको छ बेच्ने, तिनीहरूलाई व्यवस्थापन गरेर मिलाउन सक्नु पर्यो। सामाजिक सञ्जालहरूमा बालेन शाह र समीक्षा अधिकारीको पनि निकै चर्चा देखिन्छ। तर यो चर्चा, सामाजिक सञ्जालमा देखिएको यो समर्थन वास्तवमै भोटमा परिणत हुन्छ अथवा हुँदैन, त्यो हेर्नका लागि भने हामीले चुनावपछि आउने नतिजासम्म कुर्नै पर्ने हुन्छ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा राजेश ढकालका साथमा केशवराज जोशी, काठमाडौँ। स्थानीय तह निर्वाचनको मिति नजिकिएसँगै पश्चिम नवलपरासीमा दलहरूले प्रचार प्रसारलाई तीव्रता दिएका छन्। 3 नगरपालिका र 4 गाउँपालिका गरी 7 स्थानीय तह रहेको नवलपरासीमा उम्मेदवारले आफ्नो प्रतिज्ञा पत्र सहित घर दैलो गर्दै आएका छन्। एक रिपोर्ट। 7वटा स्थानीय तह रहेको पश्चिम नवलपरासीमा चुनावी सरगर्मी बढेको छ। आफ्नो एजेन्डा र प्रतिबद्धता सहित चुनावी मैदानमा उत्रेका दलका उम्मेद्वारहरूले आफ्ना प्रतिबद्धता पूरा गर्नका लागि आफूहरू कटिबद्ध भएको बताएका छन्। नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रको गठबन्धनका तर्फबाट सुनौल नगरपालिकामा नेपाली कांग्रेसका मेयर पदका उम्मेद्वार अर्जुन कुमार पोखरेलले आफू सुनौलवासीको हरेक दुःख सुखमा साथ दिँदै आएको दाबी गरे। यहाँका जनताहरूले र मैले आजसम्म हरेक यहाँका विकास निर्माण र यहाँका मठ मन्दिर कुनै कुरामा मैले र यहाँका हरेक विकास निर्माण कामहरूमा मेरो सहभागिता रहन्छ र चाहिने यसलाई पूर्ण रूप हुन्छ। यस्तै नेकपा एमालेबाट मेयर पदमा उम्मेद्वार विमला अर्यालले नगरपालिकालाई सुनौलवासी मैत्री बनाउने भन्दै आफू जनताको शासक नभएर सेवक भएर काम गर्ने प्रतिबद्धता जनाएकी छिन्। सर्वप्रथम त हामी नगरपालिकामा जिताइ गर्दा हामी एउटा शासक भएर होइन, जनताको सेवक भएर काम गर्ने पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। तर दलहरूले विगतका वर्षहरूमा गरेका प्रतिबद्धता पूरा नगर्दा मतदाता भने सन्तुष्ट छैनन्। नवलपरासीका मतदाताले यसपटकको निर्वाचनलाई भने खासै महत्त्व दिएका छैनन्। उम्मेद्वारहरू र उनीहरूका प्रतिबद्धतालाई सहजै विश्वास गर्न नसकिने मतदाताहरूले बताएका छन्। डालेर हिँड्ने त्यस्तो छैन। अब जसले राम्रो गर्छ त्यसैलाई भोट हाल्ने, अब आफ्नो लागि जसले राम्रो गर्छ त्यसैलाई दिने, त्यही हो। अब एउटा मान्छेलाई जितायो भने राज्य बन्छ कि हाम्रो देश, त्यो सम्भावना छ। आउने खाने घुसखोरी हामीलाई दिँदैनौँ, तर हामीलाई जितायो नि मान्छेले हाम्रो देश बनाओस्। पश्चिम नवलपरासीमा 3 नगरपालिकाका प्रमुख पदमा 34 जनाको उम्मेदवारी परेको छ भने उपप्रमुखमा 19 जनाको उम्मेदवारी परेको छ। यस्तै 4 गाउँपालिकाको अध्यक्षमा 44 जनाको र उपाध्यक्षमा 35 जनाको उम्मेदवारी परेको छ। कोरोना संक्रमण घट्दै गए पनि जोखिम अन्त्य भने भइसकेको छैन। छिमेकी देशहरूमा कोरोना संक्रमण बढ्दै गएको छ।
यस्तो अवस्थामा 8 दिनपछि स्थानीय तह निर्वाचन हुँदैछ। स्वाभाविक रूपले भिडभाड हुने हुँदा निर्वाचनमा कस्तो स्वास्थ्य सतर्कता अपनाइएको छ त? एक रिपोर्ट। कोरोना महामारीको जोखिम कम भए पनि पूर्ण रूपमा न्यूनीकरण नभइसकेको अवस्थामा स्थानीय तह निर्वाचन हुँदैछ। पछिल्लो दिनमा कोरोना संक्रमितको संख्यामा कमी आए पनि छिमेकी मुलुकमा फैलिरहेको संक्रमणले आउँदो निर्वाचनमा अपनाउनु पर्ने स्वास्थ्य सावधानीमा जोड दिनुपर्ने देखिएको छ। कोरोना संक्रमण कम भयो भन्दैमा पछिल्ला दिनमा स्वास्थ्य सावधानीमा व्यवस्था बढ्दै जाँदा यसले फेरि जोखिम बढ्न सक्नेतर्फ सचेत हुन जरुरी छ। निर्वाचनमा भिडभाड जन्य गतिविधिसँगै संक्रमण बढ्न सक्ने भन्दै सचेत रहन विज्ञले सुझाव दिएका छन्। आउँदो निर्वाचन स्थलमा अनिवार्य मास्क प्रयोगसहित अन्य स्वास्थ्य सावधानीका विषयमा ध्यान दिनुपर्ने जनस्वास्थ्यविद डाक्टर सुन्दरमणि दीक्षित बताउँछन्। अहिलेको जो भिडभाड जो हुनेवाला छ इलेक्सनमा, त्यसमा नेताले सुन्न जानेहरूले पनि प्लिज दया गरेर चाहिँ मास्क चाहिँ लगाइदिनुहोस्। दोस्रो कुरा, जति सकिन्छ दूरी मेन्टेन गर्नुहोस्। त्यो भिडभाड गरेर किन नेताहरूले पनि हाम्रो यो जमात छ देखाउने पनि काम छैन। एट द सेम टाइम सुन्नेहरूले पनि सबैको सुने टिभीमा सब देखिएको छ, सबैको अनुहार देखिएको छ, उनले के गर्न खोजेको देखिएको छ भनेदेखि ती गएर त्यो भुलमा जाने काम छैन। किनभने लगत्तै सङ्क्रमण बढ्यो, लगत्तै त फेरि चाहिँ कोरोना बढ्यो भनेदेखि अनि हामी चाहिँ नि धेरै ठुलो समस्या पर्छ। किन जुन आएको छ अहिले ओमिक्रोन, अब ओमिक्रोन विभिन्न भेरिएन्ट आइसके झन सङ्क्रामक छ यिनीहरू चाहिँ। पछिल्ला दिनमा अस्पतालहरूमा समेत न्यून मात्रामा कोरोना संक्रमितका बिरामी भर्ना भएका छन्। तर पहिलो, दोस्रो र तेस्रो लहरलाई मध्यनजर गर्दै थप जोखिम हुन नदिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विदेशबाट आउनेलाई स्वास्थ्यको मापदण्डमा कडाई गर्ने भएको छ। साथै हरेक मतदान केन्द्रमा 1 जना स्वास्थ्यकर्मी परिचालन गर्ने, मास्क अनिवार्य गर्नुका साथै भिडभाड नियन्त्रण गर्न निर्वाचन आयोगसँग समन्वय भइरहेको मन्त्रालयले जनाएको छ। विशेषतः आसन्न निर्वाचनलाई, स्थानीय तहको निर्वाचनलाई मध्यनजर गरेर विदेशबाट आउने नेपाली मतदाताहरू जति पनि हुनुहुन्छ उहाँहरू आउँदाखेरि जनस्वास्थ्यका मापदण्डहरूको ख्याल गर्ने, उहाँहरूलाई निगरानी गर्ने प्रणालीहरूलाई चुस्त दुरुस्त बनाउने, उहाँहरूलाई आएको केही समय छुट्टै अरूसँग सम्पर्क नहुने गरी क्वारेन्टाइनमा बस्नका लागि अनुरोध गर्ने, यहाँ भएको व्यक्तिहरू, देशैभित्र रहनुभएका व्यक्तिहरू पनि एक व्यक्तिबाट अर्को व्यक्तिमा संक्रमण फैलिन सक्ने कुराहरूलाई सजग रहनका लागि सबैलाई बुझाउने कामहरू स्वास्थ्य मन्त्रालयले गरिरहेको छ। आयोगले चुनावको प्रयोजनका लागि 1,14,000 बोतल सेनिटाइजर र 45,600 प्याकेट मास्क खरिद गरेको जनाएको छ। आयोगले कोभिड संक्रमणको अवस्थालाई ध्यान दिँदै दरबन्दी नै थप गरेर प्रत्येक मतदान केन्द्रमा सेनिटाइजर मास्क राख्ने व्यवस्था गरेको छ। प्रत्येक मतदान केन्द्रमा 2.5 लिटर सेनिटाइजर र आवश्यकता अनुसार मास्क राख्ने व्यवस्था गरेको छ। स्थानीय तह निर्वाचनपछि प्रदेश सङ्घको निर्वाचन हुने हुँदा कोरोना संक्रमण फैलिन नदिनेतर्फ सबै पक्षीय जिम्मेवार बन्नुपर्ने देखिएको छ। सरकारको निर्णय अनुसार जेठ 1 गतेदेखि स्वास्थ्य सेवाका कर्मचारीहरूलाई पनि 2 दिन सार्वजनिक बिदा दिइने भएको छ। स्वास्थ्य मन्त्रालयमा बिहिबार स्वास्थ्यका पेशागत सङ्घ संगठन र अस्पतालका प्रतिनिधिहरूबीच भएको छलफलमा तत्काललाई सरकारको निर्णय अनुसार नै 2 दिन बिदा हुने भएको हो। मन्त्रालयको निर्देशन बमोजिम अस्पतालमा आइतबार पनि बहिरङ्ग सेवा ओपीडी बन्द हुने भएको हो। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले सरकारको निर्णय स्वास्थ्य सेवाका कर्मचारीको हकमा पनि लागू हुने बताए। आइतबार र शनिबार 2 दिन सार्वजनिक बिदा भइसकेपछि त्यो 2 दिनमा अत्यावश्यक सेवा, इमर्जेन्सी सेवा सबै स्वास्थ्य संस्थाहरूमा निरन्तर सञ्चालन हुन्छ। बाँकी रहेको बहिरङ्ग सेवा ओपीडी सर्भिस, जहाँ चाहिँ हामी सामान्य बिरामी भएको बेलामा कस्तो हो भनेर सोधपुछ गर्न, देखाउन जाने सेवाहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा स्वास्थ्य मन्त्रालयले सम्बन्धित अरू सरकारवाला निकायहरूसँग समन्वयमै छलफलमै छ। अहिलेसम्मका लागि मन्त्री परिषदबाट भएको निर्णय अनुसार नै त्यही निर्णय कार्यान्वयन हुन्छ र आइतबार सार्वजनिक बिदा भनेपछि त्यसै अनुसार बिदा नै रहने हुन्छ। ओपीडी 2 दिन बन्द भए पनि आकस्मिक सेवामा भने अन्य समयमा जस्तै सार्वजनिक बिदाले प्रभाव नपार्ने अधिकारी बताउँछन्। 2 दिनसम्म ओपीडी सेवा बन्द हुँदा बिरामीमा पर्न सक्ने असर र त्यसको व्यवस्थापनबारे छलफल भएको पनि उनले बताएका छन्।
स्वास्थ्य क्षेत्रका जानकारहरूले भने अस्पतालको बहिरङ्ग सेवा ओपीडी 2 दिन बन्द गर्ने निर्णय गलत भएको जनाएका छन्। आईजीपी नियुक्ति प्रकरणमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन स्वीकार गरेको छ। सुषमा लता माथेमाको एकल इजलासले जेठ 17 गते पूर्ण सुनवाईका लागि पेश गर्न आदेश दिएको छ। तोकिएको दिनमा नै अन्तिम सुनवाई गरिने र सो मिति सार्न नपाइने पनि अदालतको आदेशमा उल्लेख छ। सो अवधिभित्र दुवै पक्षले लिखित जवाफ पेश गर्नुपर्ने भनिएको छ। अन्तरिम आदेश नआएसँगै नवनियुक्त आईजीपी धीरज प्रताप सिंहलाई नियमित कामकाज गर्ने बाटो खुलेको छ। अब यो मुद्दाको बाँकी सुनवाई जेठ 17 पछि मात्र हुने हुँदा उक्त मुद्दाको अन्तिम किनारा लाग्न समय लाग्नेछ। साउन 9 गते भित्र उक्त मुद्दाको फैसला नभएमा एआईजी विश्वराज पोखरेल 56 वर्षे उमेर हदका कारण अनिवार्य अवकाशमा जानेछन्। आईजीपी नियुक्तिमा असहमति जनाउँदै एआईजी विश्वराज पोखरेलले सोमबार सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। सरकारले आईजीपी नियुक्त गरेका धीरज प्रताप सिंह आफूभन्दा जुनियर भएको जिकिर गर्दै उनले निर्णय खारेज गर्न परामर्शको माग गरेका थिए। उपराष्ट्रपति नन्दबहादुर पुनले राज्यले सार्वजनिक महत्त्वबारे जनतालाई सूचना दिनुपर्ने बताएका छन्। राष्ट्रिय सूचना आयोगको 15औं स्थापना दिवसका अवसरमा बिहीबार काठमाडौँमा आयोजित कार्यक्रममा उपराष्ट्रपति पुनले राज्यले सार्वजनिक महत्त्वबारे जनतालाई सूचना दिनुपर्ने तथा लोकतन्त्र र जनताप्रति जिम्मेवार र पारदर्शी हुनुपर्ने बताएका हुन्। उनले सूचनाको हकको प्रभावकारी कार्यान्वयन भए मात्रै राज्य र जनताको हित हुने धारणा राखे। त्यस्तै उनले नागरिकले राज्य तथा सार्वजनिक निकायको काम कारबाहीबारे सहज सूचना पाउन सके सुशासन र असल शासन कायम हुने उल्लेख गरे। नागरिकहरूको सूचनाको हक प्रभावकारी कार्यान्वयन भए मात्रै राज्य र जनता सूचित हुन्छन् र सूचनाको उज्यालोबाट मात्रै सुशासन असल शासन वा हामीले चाहे जस्तो दिगो आर्थिक विकास सहितको समृद्धि हासिल गर्न सकिन्छ। कार्यक्रममा आयोगका प्रमुख सूचना आयुक्त महेन्द्रमान गुरुङले आयोगमा दर्ता भएका सबै निवेदनमाथि सुनवाई गरेको जानकारी दिए। नागरिकको सूचनाको हकलाई स्थापित गराउन आयोग प्रतिबद्ध रहेको उनको भनाइ छ। अहिले आएर त्यो देखिरहेको छ त्यो भावमा निकै व्यापक रूपमा अब कहिले त अब त्यो सूचना मागकर्तालाई त्यहाँ अपराधिक क्रियाकलापै भएको अवस्था पनि छ भावमा। यहाँ पनि कहिले त्यो परिस्थिति सिर्जना भएको कि भने देखिन्छ सूचना माग्न जानेलाई हतोत्साहित गराउने त्यो चाहिँ किन आइदियो भने प्रवेश गर्न नदिने। अब त्यो त्यसको हिसाबबाट हेर्ने हो भने हामीले फटक भनेको गर्नुपर्छ भने सबैभन्दा सूचना माग्ने ठाउँ सिंहदरबारमा हुन्छ कि केन्द्रीय सार्वजनिक निकायहरू भएको। आयोगले सूचना अभियन्ता उम्मेद प्रसाद बागचन्द्र, दुर्गा आचार्य, कैलाश माझी, मनोज रौनियारलाई विनय कसुजो उत्कृष्ट अभियन्ता पुरस्कार 2079 प्रदान गरेको थियो भने विभिन्न निकायमा कार्यरत कर्मचारीहरूलाई सम्मान तथा पुरस्कृत गरेको थियो। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। कोभिड पूर्वको अवधिसँग तुलना गर्दा नेपालको पर्यटन 53% पुरानै अवस्थामा फर्किसकेको छ। पर्यटकको आगमन बढ्दै जाँदा पछिल्लो समय सबै क्षेत्र उत्साहित छन्। अधिकांश नागरिकले कोभिड विरुद्धको भ्याक्सिन लगाएको र नेपालको व्यावसायिक क्रियाकलापसँगै गन्तव्य सुरक्षित छ भन्ने सन्देश विश्वव्यापी रूपमा प्रभाव हुँदा कोभिड पूर्वको आधा पर्यटक अर्थात् वर्षभरिमा 5 लाख भन्दा बढी पर्यटकले नेपाल भ्रमण गर्ने अनुमान गरिएको छ। एक रिपोर्ट। कोरोना महामारीपछि सन् 2022 को अप्रिल महिनामा सबैभन्दा धेरै 58,348 पर्यटक नेपाल घुम्न आए।
गत वर्षको तुलनामा यो 160% बढी हो। नेपाल पर्यटन बोर्डका अनुसार 4 महिनामा 1,50,000 भन्दा बढी पर्यटक नेपाल आइसकेका छन्। अहिले होटलदेखि पदयात्रा, पर्वतारोहण, हिमाली क्षेत्र लगायतका पर्यटकीय स्थलहरूमा पर्यटकहरूको राम्रो चहल पहल देखिन थालेको छ। कोभिड पूर्वको अवस्थालाई 100% मानेर तुलना गर्दा अहिले 53% आगमन पुरानै अवस्थाको जस्तै देखिसकेको बोर्डले जनाएको छ। 22 को अहिले अप्रिलको अन्तसम्म आइपुग्दाखेरिमा चाहिँ हामी एकदम रिभाइभल को फेजमा हामी एकदम स्पिडमा कुदिरहेको जस्तो पनि देखिन्छ। अब जनवरी, फेब्रुअरी, मार्च हेर्दाखेरिमा हाम्रो तपाईँको चाहिँ अब जनवरीमा चाहिँ करिब 25% होइन, फेब्रुअरीमा पनि 33% हाराहारी, त्यसपछि मार्चमा आउँदाखेरिमा चाहिँ हामी 45% र अहिले चाहिँ अप्रिलमा आइपुग्दाखेरिमा चाहिँ हामी करिब 53% 2019 को हिसाबमा चाहिँ हामी रिभाइभ भइसकेको अवस्था देखिन्छ। कोभिड पूर्व अवस्थामा आउन नपाएका पर्यटक र नयाँ पर्वतारोहणको सिजन सुरु भएसँगै हिमाल आरोहण गर्न र पदयात्राका लागि नेपाल आउने विदेशीको सङ्ख्या बढेको हो। बुकिङ पनि बढ्दै गएको व्यवसायीहरू बताउँछन्। अहिले वातावरण सकारात्मक देखिएको र व्यवसायीमा खुसी छाएको उनीहरूको भनाइ छ। पर्यटकको आगमन हजारौंको सङ्ख्यामा छ, नेपाललाई भने लाखौंको आवश्यकता देखिन्छ। यो सिजन मात्रै भन्दा पनि आगामी सिजनमा चाहिँ पर्यटकको गतिविधि चाहिँ उल्लेख्य रूपमा हुनेछ र यो खास गरी नेपालको एउटा होटल, एयरलाइन्स र पर्यटन सम्बन्धी जुन एउटा समस्याको रूपमा रहेको थियो त्यसले चाहिँ केही न केही रूपमा अलिकति खुसीको फिलिङ अथवा व्यवसायहरूमा पनि केही पहिलाको तुलनामा एउटा खुसीको तरिकाले चाहिँ अगाडि बढेको चाहिँ हामीले पाएका छौँ। 2020बाट जुन पोस्टपोन हुँदै आएको थियो नि अथवा क्यान्सलै भएरले पनि हिमाल चढ्ने चाहिँ कतिपयले 50% पैसा पेमेन्ट गरिसके हुनाले यो यतिखेर चाहिँ खुलिसकेपछि अलि सहज, नेपालमा अलि सहज पनि भएको छ। क्वारेन्टाइन नभएको अवस्था, भिजा पनि अलि सहज बनाएको अवस्था र अन्य देशहरू जानुभन्दा पहिला नै पेमेन्ट गरिसकेका हुनाले अथवा यसलाई चाहिँ पोस्टपोन गरेको हुनाले आउन सजिलो पनि भएको नम्बर 1। नम्बर 2 फेरि यो कोभिड-19ले मान्छेलाई एकदमै स्ट्रेसिङ, डिप्रेस बनाइरहेको नेपाल स्वाभाविक रूपमा फेरि यो स्प्रिङ सिजन चाहिँ टुरिज्म चाहिँ बढ्ने सिजन नै हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यम र सामाजिक सञ्जालबाट नेपालमा जोखिम कम छ र गन्तव्य पनि सुरक्षित छ भन्ने सन्देश विश्वमाझ प्रवाहित हुँदा पनि नेपालमा पर्यटकको आगमन अझै बढ्ने देखिएको छ। राम्रोसँग अन्तर्राष्ट्रिय हिसाबमा बजारीकरण गरेका छौँ। नेपालमा कोभिडको केसेसहरू भए तापनि यो रिकभरी रेट राम्रो र केसेसहरू पनि हाम्रो जस्तै अरू कम्पिटिटिङ डेस्टिनेसनभन्दा अलिकति कम थियो यहाँ। र अहिले पछिल्लो समयमा हेऱ्यो भने त धेरैभन्दा धेरै पपुलेसनले तपाईँको भ्याक्सिनेसन पनि भइसकेको हुनाले चाहिँ यो सबै कारणहरूले गर्दाखेरि र साथसाथै यो पर्यटन दिनेको सेवा दिने जुन हाम्रो सर्भिस सेक्टर छ उहाँहरू सबै पनि एकदम सुरक्षित हिसाबमा चाहिँ उहाँहरूले व्यापार व्यवसाय सञ्चालन गर्नुभएको छ। त्यसले गर्दाखेरिमा पनि नेपालमा आउँदाखेरिमा चाहिँ एटलिस्ट टुरिज्म फेसिलिटिजहरू, सर्भिसेसहरू युज गर्दाखेरिमा चाहिँ त्यस्तो केही रिस्क छैन भन्ने खालको एउटा मेसेज गएको छ र हाम्रा गन्तव्यहरू पनि सुरक्षित छन्। लोनली प्लानेट भन्ने गाइड बुकका अनुसार 2022मा घुम्नै पर्ने संसारका 10 उत्कृष्ट गन्तव्यमा नेपाल पनि परेकोले सकारात्मक सन्देश दिएको छ। नेपालमा सन् 2019मा सबैभन्दा धेरै 11,97,191 पर्यटक हवाई मार्गबाट नेपाल घुम्न आएका थिए। सडक बाटोबाट आउने भारतीय पर्यटकलाई जोड्दा यो सङ्ख्या 18 लाख हाराहारी हुने अनुमान थियो। कोभिडका समयमा सन् 2019मा 2,30,000 पर्यटक नेपाल आएकोमा 2021मा घटेर 1,50,962 पर्यटक नेपाल घुम्न आएका थिए। 4 महिनाको अवधिमै गत वर्षको अङ्क बराबर पर्यटकको आगमनले नेपालको पर्यटन अब पुरानै अवस्थामा फर्किँदैछ भन्ने सकारात्मक सन्देश प्रवाह भएको छ। पर्यटन बोर्डले पनि रणनीतिक बजारीकरणमा जोड दिएको जनाएको छ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा अमृत भट्ट र मिलन प्रजापतिका साथ हरिशरण नेउपाने, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। इराकमा बालुवाको आँधी आउँदा 1000 जनाभन्दा धेरै अस्पताल भर्ना भएका छन्। आँधीका कारण श्वास प्रश्वासमा समस्या देखिएपछि 1000 भन्दा धेरै अस्पताल भर्ना भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। राजधानी बगदाद र पश्चिममा रहेको अनवर सहित इराकका 18 मध्ये 6 प्रान्त बालुवाको आँधीबाट प्रभावित भएको जनाइएको छ। अनवर प्रान्तमा मात्रै श्वास प्रश्वासमा समस्या देखिएका 700 जना अस्पताल भर्ना भएको स्वास्थ्य अधिकारीहरूले जानकारी दिएका छन्। त्यस्तै
सलाहाद्दिन प्रान्तमा अरू 300 जना अस्पताल भर्ना भएका छन्। यसबाहेक दिवानिया, नजाफ र अन्य केही प्रान्तमा पनि सयौं मानिसहरू अस्पताल भर्ना भएको जनाइएको छ। पछिल्लो महिनामा इराकमा आएको यो 7औं बालुवाको आँधी हो। बिहिबार सबेरै इराकको विशाल क्षेत्रमा चलेको तीव्र हावाले मरुभूमिबाट बालुवा उडाएको र यसबाट आकाश नै बालुवाले ढाकिएको बताइएको छ। अनबर र किर्कुक प्रान्तका अधिकारीहरूले मानिसलाई घरभित्रै बस्न आह्वान गरेका छन्। अब खेलकुद समाचार। हेल्प नेपालले 6औं संस्करणको आरबीबी एनभीए राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल लीग प्रतियोगितामा पुरुषतर्फ 4थो जित निकालेको छ। त्रिपुरेश्वर स्थित राकेपको कबड हलमा बिहिबार नेपाल पुलिस क्लबलाई 3-0 को सोझो सेटमा हराएर हेल्पले 4थो जित निकालेको हो। पुलिसको यो पहिलो हार हो। यस्तै पुरुषतर्फ बुधबार नै भएको खेलमा कलकोट स्पोर्ट्स क्लबले डोरपाटन स्पोर्ट्स क्लबलाई 3-2 को सेटमा हरायो। त्यस्तै महिलातर्फ नेपाल पुलिस क्लबले लगातार तेस्रो जित निकालेको छ। त्रिपुरेश्वर स्थित राखेपको कबड हलमा बिहिबार न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई 3-0 को सेटमा हराउँदै पुलिसले तेस्रो जित निकालेको हो। जितसँगै पुलिसले 3 खेलमा 9 अङ्क जोडेको छ। पुलिस शीर्ष स्थानमा रहेको छ। न्यू डायमन्डको यो लगातार तेस्रो हार हो। महिलाकै पहिलो खेलमा एपीएफले एभरेस्ट भलिबल क्लबलाई 3-1 को सेटमा पराजित गर्यो। लेगमा पुरुषतर्फ 7 टिम र महिलातर्फ 5 टिमको सहभागिता रहेको छ। विजेताले 6 लाख, उपविजेताले 3 लाख, तेस्रोले 1,50,000 र चौथोले 75,000 प्राप्त गर्नेछन्। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। गठबन्धनलाई चुनाव मार्फत अनुमोदन गर्न भरतपुरबाट शीर्ष नेताको आह्वान। गठबन्धन टुटे, दुर्घटनाको चेतावनी। गठबन्धनको औचित्य नभएको ओलीको जिकिर। आयोगद्वारा निर्वाचन आचार संहितामा कडाई, 40 जना भन्दा बढीसँग स्पष्टीकरण। सामाजिक सञ्जाल अदावधि गर्न गरेको आयोगको आग्रह दलहरूद्वारा अस्वीकार। निर्वाचनमा स्वास्थ्य सतर्कता अपनाउने गरी प्रबन्ध मिलाइएको आयोगद्वारा स्पष्ट। समन्वयमा काम भइरहेको मन्त्रालयको भनाई। सतर्कता अपनाउन आग्रह। प्रहरी महानिरीक्षक बढुवा प्रकरणमा सर्वोच्चले दिएन अन्तरिम आदेश। सिंहलाई कामकाज गर्न बाटो खुल्यो। जेठ 17 गते दुवै पक्षलाई लिखित जवाफ सहित उपस्थित हुन आदेश। कोभिडले थला परेको पर्यटन क्षेत्रमा उत्साह। पर्यटक आगमनमा उल्लेख्य वृद्धि। पदयात्रा, पर्वतारोहण, हिमाली क्षेत्रमा चहल पहल। नेपाल विश्वकै सुरक्षित गन्तव्य। इराकमा बालुवाको आँधी आउँदा 1000 जना भन्दा धेरै जनामा श्वास प्रश्वासमा समस्या। 6वटा प्रान्त प्रभावित। र 6औं संस्करणको आरबीबी एनभीए राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल लीगमा हेल्प नेपाल, गलकोट स्पोर्ट्स क्लब, नेपाल पुलिस र एपीएफको जित। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स एसबी। नमस्कार।